नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ, म सुमित्रा सुवेदी। सुरुमा मुख्य समाचारका शीर्षकहरू। बाँकीमा बालिका बलात्कार घटनामा दोषीलाई कडा कारवाही गर्न गृहमन्त्रीको निर्देशन, यौन हिंसाले समाजमा विकृति देखिएको भनाई। बर्दियामा सरकारले गोली चलाउन आदेश नदिएको गृहमन्त्री खाँडको दावी, मधुबन घटनाका छानबिनका लागि 5 सदस्यीय समिति गठन। नेपाल स्वास्थ्यकर्मी संघद्वारा 31 औं स्थापना दिवस बाँकीमा कोविड सचेतीकरण कार्यक्रमको आयोजना गरी मनाइयो। र कञ्चनपुरमा भारतीय सुरक्षाकर्मीले 10 बजामा गाडेका सिमेन्टेड पोल र काँडे तार सशस्त्रले हटायो। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले बाँकीको खजुरामा भएको सामूहिक बलात्कारको घटनामा संलग्नहरूलाई कडा भन्दा कडा कारवाही गरिने निर्देशन दिनुभएको छ। प्रतिनिधि सभामा मंगलबारको बैठकमा शून्य समय लिएर नेकपा माओवादी केन्द्रकी सांसद पूर्णा कुमारी सुवेदीले बाँकीमा भएको सामूहिक बलात्कार घटनाका पीड़कलाई हदैसम्मको कारवाही गर्न माग गर्नुभएको थियो। गृहमन्त्री खाँडले उक्त घटनाबारे जानकारी दिँदै कारवाहीका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। त्यसको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले उक्त घटनाका आरोपीलाई कडा भन्दा कडा कारवाही गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। गृहमन्त्री खाँडले बाँकेको राप्ती सोनारी गाउँपालिकाकी 16 वर्षीय बालिकामाथि भएको सामूहिक बलात्कार घटनाका पीड़कलाई 7 जना पक्राउ परेको र उनीहरूमाथि अनुसन्धान भइरहेको जानकारी दिनुभयो। पीड़ित किशोरीलाई साथी संस्थाले रेखदेखमा राखिएको छ। यौन हिंसाले समाजमा विकृति देखिएको उहाँको भनाइ छ। यस घटनामा संलग्न अधिकांश युवाहरू रहेको भन्दै पाठ्य पुस्तकमा पनि सचेतना विषय समावेश गर्नुपर्ने आवश्यकता देखिएको गृहमन्त्री खाँडले औँलाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा प्रमुख जिल्ला अधिकारीले गोली चलाउन आदेश नदिएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदले बर्दियाको मधुबनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा सरकारको जवाफ मागेपछि उत्तर दिँदै गृहमन्त्री खाँडले नागरिकले गर्ने अवरोध तथा भीडमा गोली चलाउन सरकारले आदेश नदिने बताउनुभयो।
बर्दियाको मधुबनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनाइसकेकाले समितिले दिएको प्रतिवेदनका आधारमा दोषीलाई कारबाही हुने बताउनुभयो। मृतकलाई राहत, घाइतेको उपचार, वन्यजन्तुको आक्रमण घटाउन अपनाइने उपाय लगायतका विषयमा सरकार प्रतिबद्ध रहेको खाँडको भनाई छ। गृह मन्त्रालयले बर्दियाको मधुबन नगरपालिका दुईमा सोमबार नवीना थारूको मृत्युको घटनाको छानबिन गर्न 5 सदस्यीय समिति बनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सहसचिव हरि घिमिरेको समक्षत्वमा 5 सदस्यीय छानबिन समिति बनाउनु भएको हो। समितिलाई काम सुरु गरेको 7 दिनभित्र स्थलगत रूपमा छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। समितिमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक सहसचिव वेद कुमार ढकाल, नेपाल प्रहरीका उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुव खड्का सदस्य रहनु भएको छ। नरभक्षी बाघ नियन्त्रण गर्न माग गर्दै स्थानीयले गरेको प्रदर्शनको क्रममा सोमबार प्रदर्शनकामा उत्रिएका सर्वसाधारण र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागेर 18 वर्षीय नवीनाको मृत्यु भएको थियो। नवीनाको मृत्युपछि आक्रोशित स्थानीयले मंगलबार बिहानैदेखि सडक जाम गरेर प्रदर्शन गरिरहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 18 कारकाँदोमा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। 30 वर्षीय कोइली भनिने शिवकुमार बढाईको कुटाईबाट 70 वर्षीय लीलावती गुप्ताको मृत्यु भएको हो। गुप्ताको किराना पसल छ, त्यही पसलमा बढाई सामान किन्न गएका थिए। सामान किन्ने विषयमा गुप्तासँग विवाद हुँदा बढाईले गुप्तालाई कुटपिट गरी फरार भएका थिए। गुप्ताको उपचारका क्रममा सोमबार राति मृत्यु भएको हो। बढाईलाई जमुनाबाट पक्राउ गरिएको बाँके प्रहरीले जनाएको छ। यस्तै बाँकेमा लेनदेन मुद्दामा फरार एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका दुई बस्ने 45 वर्षीय अनिता देवी बानियालाई बाँके प्रहरीले पक्राउ गरेको हो। बानियालाई 23 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल भएको हो। बानियालाई 2056 साल वैशाख 6 गते जिल्ला अदालत बाँकेले लेनदेन मुद्दामा दोषी ठहर गर्दै 3 महिनाको जेल सजाय सुनाएको थियो। त्यसपछि बानिया फरार थिइन्। पक्राउ परेकी बानियालाई जिल्ला अदालत बाँकेमा बुझाइएको छ। नेपाल स्वास्थ्यकर्मी संघको 31 औं स्थापना दिवस बाँकेमा कोविड सचेतीकरण कार्यक्रमको आयोजना गरी मनाइएको छ। संघको स्थापना दिवसको अवसरमा नेपालगञ्जको जमुना नाकामा मास्क वितरणसँगै सचेतीकरण कार्यक्रमको आयोजना गरिएको हो। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले मास्कको प्रयोग जरुरी रहेको नेपालगञ्जका नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। भाइरस संक्रमणको जोखिम कायमै रहेकाले मास्कको प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम गरिनुपर्ने र सरसफाइमा विशेष ध्यान दिनुपर्ने नगर प्रमुख विष्टको भनाइ छ। उहाँले कोरोना महामारीमा स्वास्थ्य कर्मीहरूले खेलेको भूमिकाको उच्च प्रशंसा गर्नुभयो। नेपाल स्वास्थ्य कर्मी संघ जिल्ला कार्य समिति बाँकेको आयोजनामा कार्यक्रम गरिएको हो। संघका अध्यक्ष टेक बहादुर केसीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा 2000 मास्क र सेनिटाइजर वितरण गरिएको संघका सहसचिव तेज ओलीले जानकारी दिनुभयो। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम। सुरक्षित अनि राखौ अरूलाई बुझौ आज जाउ कोरोनाको खोप लाउनलाई आज जाउ कोरोनाको खोप लाउनलाई खोप लगाऊ सुरक्षित बनाऊ। विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। भारतीय सशस्त्र सीमा बल एसएसबीको संरक्षणमा भारतीय सशस्त्र बल वन रक्षकको कञ्चनपुरको दधारा चाँदनी स्थित 10 गजा क्षेत्रको जमिन कब्जा गर्न लगाएको काँडे तार र सिमेन्टेड पोल सशस्त्र प्रहरी बल एपीएफले हटाएको छ। 10 गजा क्षेत्रको जमिन आफ्नोतर्फ पार्न भारतीय सुरक्षाकर्मीले गाडेका सिमेन्टका पोल र काँडे तार सीमा सुरक्षार्थ देवीस्थानबाट तैनात सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपीबाट खटिएको प्रहरीकोले हटाएको हो।
सिमेन्टेड पोल गाडेर 10 गजाको जमिन आफ्नो तर्फ पार्न काँडे तार जाली लगाएको सुईको पाएपछि जेठ 18 मा सशस्त्र प्रहरी टोली भारतीय अनाधिकृत संरचना हटाउन पुगेको थियो। सशस्त्र प्रहरीले 10 गजामा बनाइएका संरचना हटाउन थालेपछि भारतीय सुरक्षाकर्मी भनाभनमा उत्रिएको बताइएको छ। तर 10 गजामा संरचना बनाउन नदिने सशस्त्र प्रहरीको अडानपछि एसएसबी र सशस्त्र सीमा बलको टोलीपछि हटेको थियो। त्यसपछि सशस्त्रले सिमेन्टेड पोल र काँडे तार हटाएर 10 गजाको भूभाग खाली गराएको थियो। मुगुको खप्त्याड गाउँपालिका 4 पैखु गाउँमा आगलागीबाट 2 घर जलेर नष्ट भएका छन्। मंगलबार बिहान भएको आगलागीबाट खत्याड गाउँपालिका 4 पैखु गाउँका चुत्त बहादुर थापा र शारदा थापाको घर पूर्ण रूपले नष्ट भएको गाउँलेले बताएका छन्। आगलागीको कारणको क्षति विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष समालले जानकारी दिनुभयो। आगलागीको जानकारी पाउन साथ प्रहरी चौकी माचौरबाट सुरक्षाकर्मीको टोली घटनास्थल पठाइएको उहाँले बताउनुभयो। नेपाली बजारमा मंगलबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार प्रतितोला 98,100 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य मंगलबार 600 घटेर 97,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोलामा 97,000 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि मंगलबार 15 रुपियाँले घटेर 1,275 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। बाँकेमा बालिका बलात्कार घटनामा दोषीलाई कडा कारवाही गर्न गृहमन्त्रीको निर्देशन। यौन हिंसाले समाजमा विकृति देखिएको भनाई। बर्दियामा सरकारले गोली चलाउन आदेश नदिएको गृहमन्त्री खाँडको दावी। मधुवन घटना छानबिनका लागि 5 सदस्यीय समिति गठन। नेपाल स्वास्थ्यकर्मी संघद्वारा 31 स्थापना दिवस माकेमा कोविड सचेतीकरण कार्यक्रमको आयोजना गरी मनाइयो। र कञ्चनपुरमा भारतीय सुरक्षाकर्मीले 10 गजामा गाडेका सिमेन्टेड पोल र काँडे तार सशस्त्रले हटायो। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदीलाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.